रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बाँकेको भेरी अस्पतालमा संक्रमित स्वास्थ्यकर्मी उपचार सेवामा। कोभिड वार्डमा खटिएका 73 स्वास्थ्यकर्मीमा संक्रमण पुष्टि। सुदूरपश्चिममा अक्सिजन र स्वास्थ्य सामग्री अभाव। कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि काठमाडौँ उपत्यकामा आजदेखि 15 दिनसम्म निषेधाज्ञा नटेरे सडकमै सजाए। हवाई यात्रुलाई पनि कडाई। जसपालाई मनाउन सरकारद्वारा मधेस र थरुहट आन्दोलनका क्रममा जेल परेका नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्ता प्रक्रिया सुरु। टिकापुर घटनाको मुद्दा भने अदालती प्रक्रियाबाट टुङ्ग्याउने प्रधानमन्त्री ओलीको आश्वासन। अमेरिकी राष्ट्रपति जो बाइडेनले संसदका दुवै सदनलाई पहिलो पटक संयुक्त सम्बोधन गर्दै कोरोना संकटलाई अवसरमा बदल्ने प्रयास गरिरहेको भनाई। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमिफाइनलको पहिलो लेगमा म्यान्चेस्टर सिटी विजयी, पीएससी 2-1 गोल अन्तरले पराजित। पूजा, यो झुनझुना अनि भनाइ के को हो? हुन्छ। यो फेयर एन्ड लभली को। फेरि सुन। 100% फेयर एन्ड लभली को हो। अनि यो धुन ग्लो एन्ड लभली को हो। कसरी? किनकि फेयर एन्ड लभली को नयाँ नाम अब भएको छ ग्लो एन्ड लभली। नयाँ पहिचानको ग्लो एन्ड लभली। हरिबहादुर, मैले आफूलाई चाहिने तरकारी किनी पैसा कति भयो ल भन्नु त? आलु, टमाटर, प्याज जम्मा 237 रुपैयाँ। लु, 1000 रुपैयाँको नोट छ, 237 रुपैयाँ काटेर बाँकी पैसा फिर्दिदेऊ मलाई। मदन बहादुर, यहाँ त नगद चल्दैन है, वित्तीय भुक्तानी मात्रै हो। तिम्रो नोट नकली हो कि सकली हो, कसरी छुट्याउने? 1000 को नोटबाट 237 रुपैयाँ घटाऊ, फेरि क्यालकुलेटर थिच्यो, अनि त्यो फिर्ता दिन खुद्रा रकम कहाँबाट खोज्ने? यस्तो भलाद्री मान्छे भएर पनि त्यस्तो नगदको झन्झटिलो कारोबार गर्ने हो? सुवाना कहाँबाट कहाँ पैसा? हरिबहादुर, तिमी साँच्चै विद्युतीय भुक्तानी लिन्छौ भने? हेर मदन बहादुर, सानीमा बैंकको क्यूआर कोड अचेल धेरैजनाले तरकारीको पैसा सोझै क्यूआर कोडबाट तिर्नुहुन्छ। मलाई नगदको झन्झटै छैन, सोझै मेरो सानीमा बैंकको खातामा जम्मा हुन्छ, अनि मेरो मोबाइलमा ट्याङ ट्याङ पैसा आयो भनेर मेसेज पनि आउँछ। सानीमा सजिलो ई ब्याङ्किङ एपबाट भुक्तानी गर्नुहोस्, नगद कारोबारको झन्झटबाट मुक्त हुनुहोस्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म प्रतीक्षा। समाचार अब विस्तारमा। दिनदिनै थपिएका कोरोना संक्रमित गम्भीर बिरामीका कारण सुदूरपश्चिमका स्वास्थ्य संस्थामा अक्सिजन र स्वास्थ्य सामग्री अभाव हुन थालेको छ। त्यहाँका अक्सिजन प्लान्टको दैनिक उत्पादन क्षमता 235 सिलिन्डर छ। खपत भने सरकारी अस्पतालमै त्योभन्दा बढी हुन थालेको स्वास्थ्य कर्मीले बताएका छन्। सुदूरमा सरकारी अस्पतालका आफ्नै 5वटा अक्सिजन प्लान्ट छन्, त्यसबाहेक निजी क्षेत्रका आपूर्तिकर्ताले उपलब्ध गराउँछन्। संक्रमित संख्या बढीसँगै बजारमा पठाइएका सिलिन्डर होल्ड हुन थालेको व्यवसायीले बताएका छन्। घर घरमा सिलिन्डर राख्ने क्रम शुरू भएको शंका छ। धनगढ़ीमा 2 डडेलधुरा अस्पताल, महाकाली अस्पताल र अछामको बयालपाटा अस्पतालमा एक-एकवटा अक्सिजन प्लान्ट छन्। दैनिक 75 सिलिन्डर अक्सिजन उत्पादन क्षमताको सेती प्रादेशिक अस्पतालको प्लान्टबाट हाल दैनिक 50 सिलिन्डर मात्रै उत्पादन भइरहेको सूचना अधिकारी दिलीप श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, कोरोना संक्रमित गम्भीर बिरामीको संख्या बढीसँगै अक्सिजनको दैनिक खपत 150 सिलिन्डर पुगेको छ। अपुग अक्सिजन बाहिरबाट आपूर्ति गरिरहेका छौं। बाहिरबाट आपूर्ति सहज भएसम्म भने समस्या नहुने उहाँले बताउनुभयो। संक्रमितको चाप थपिँदै जाँदा कञ्चनपुर सदरमुकाम महेन्द्रनगर स्थित महाकाली अस्पतालमा अक्सिजनको अभाव हुन थालेको छ। एउटै सिलिन्डरको भरमा धेरै बिरामीलाई अक्सिजन दिनुपर्ने बाध्यता आउन लागेको स्वास्थ्यकर्मी बताउँछन्। कञ्चनपुरमा मंगलबार 118 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। पीसीआरबाट 51 र एन्टिजेन परीक्षणबाट 67 जनामा संक्रमण पुष्टि भएको हो। पीसीआर परीक्षणमा संक्रमण पुष्टि भएका मध्ये 37 र एन्टिजेन पोजिटिभ देखिएका 67 मध्ये 13 जना भीमदत्त नगरपालिका छन्। 4 दिन अघिको एउटा घटना। नेपालगञ्ज स्थित कोरोना उपचार केन्द्र भेरी अस्पतालको आईसीयूमा भर्ना भएका एक बिरामीले स्टाफ नर्स सुनिता सहकारीलाई 3 औंला देखाएर केही भन्न खोजिरहे। व्यक्त नगरे पनि स्वास्थ्यकर्मीले बिरामीको भाषा अनुमान गर्न सक्छन्। सुनिताका अनुसार ती युवा आत्तिएका थिए। सुनिताले सो पलबारे सुनाइन्, म 3 घण्टा मात्रै बाँच्छु भनेर इशारा गरे जस्तो लाग्यो। मैले उनको ख्याल गरिरहे। सास रहन्जेल आस रहन्छ भने जस्तै सुनिताले औषधि लगेर खुवाइन्। ढाडस दिइन्। ती संक्रमित युवक छटपटाइरहे। 3 घण्टापछि उनी शान्त भए। उनले भनिन्, औषधिले काम गरेर शान्त भए जस्तो ठाने, तर सधैँका लागि शान्त भइसकेका रहेछन्। बिरामीको त्यो भाव र उनलाई बचाउन नसक्नुको पीडाले सुनितालाई अहिले पनि पोलिरहेको छ। उनले भनिन्, अहिले दिनौ मृत्यु देख्नु परिरहेको छ। महामारी कस्तो हुन्छ भन्ने बल्ल देखे। कालीकोटको सान्ने त्रिवेणी गाउँपालिका 9 की सुनिता आफै कोरोना संक्रमित हुन्। 6 दिन अघि उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। संक्रमित भएपछि आफू आइसोलेसनमा बस्नु पर्थ्यो, तर उनी बिरामीको सेवामा खटिरहेकी छन्। आफू संक्रमित हुनुभन्दा 1.5 महिना अघि उनले रक्त क्यान्सरका कारण
श्रीमान गुमाउनु परेको थियो। गत वर्ष कोरोनाको पहिलो लहरका बेला पनि काम गर्दा गर्दै उनी संक्रमित भएकी थिइन्। बिरामीको उपचार गर्न सधैँ तल्लीन रहने उनी त्यतिखेर पनि सेवामै खटिएकी थिइन्। बेदी अस्पतालकी अर्की स्टाफ नर्स दैलेखको नारायण नगरपालिका 7 की कमला नेपाललाई पनि दोस्रो पटक कोरोना संक्रमण भएको छ। गत वर्ष त्यति समस्या नदेखिए पनि यसपालि ज्यान दुख्ने, कमजोर बनाउने जस्ता समस्या देखा परेको उनले बताइन्। मंगलबारसम्म भेरी अस्पतालका 73 स्वास्थ्यकर्मी संक्रमित भइसकेका छन्। केही निको भएका छन्, केही होम आइसोलेसनमा बसिरहेका छन्, केहीले भने संक्रमित अवस्थामै बिरामीको सेवा गरिरहेको बताएका छन्। अस्पतालले संक्रमित सबै स्वास्थ्यकर्मीलाई 10 दिन आइसोलेसनमा बसेर उपचार गराउने सुविधा दिएको छ। भेरी अस्पतालकी नर्सिङ इन्चार्ज शिला शर्माका अनुसार कोभिड वार्डमा खटिएका 42 नर्स मध्ये 18 जनालाई संक्रमण पुष्टि भएको छ। बिरामीसँग प्रत्यक्ष सरोकार राख्ने भएकाले नर्सको खटन र आवश्यकता धेरै हुने उनले सुनाइन्। कोरोना महामारी रोकथाम तथा नियन्त्रण गर्न काठमाडौँ उपत्यकामा आजदेखि 15 दिनसम्म निषेधाज्ञा शुरू भएको छ। वैशाख मसान्तसम्म तोकिएको निषेधाज्ञा कडाइका साथ लागू गर्न उपत्यकाभित्र र बाहिरबाट प्रवेश गर्ने नाका तथा गौडामा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी टोलीलाई बाक्लो रूपमा तैनाथ गरिएको छ। सड़कमा गुडेका सवारी नियमन र अनुगमन गर्न महानगरीय ट्राफिक प्रहरी महाशाखाले 172 ठाउँमा नियमित चेक पोइन्ट र 56 स्थानमा ब्यारिकेड सहितको डेडिकेटेड चेक पोइन्ट स्थापना गरेको छ। ब्यारिकेड सड़कमा बार लगाएर सवारी आवागमन नियमनका लागि गरिएको चेकिङ पद्धति हो। ब्यारिकेड भएको स्थानबाट सहजै सवारी साधन भाग्ने सम्भावना हुँदैन। अनुमति बिना गुडेका सवारी र पैदल यात्रुलाई सड़कमै कैद र जरिवाना गर्न प्रशासनले प्रहरीलाई निर्देशन दिएको छ। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले निषेधाज्ञाको पहिलो दिनका गतिविधि र आदेश पालनाबारे विश्लेषण गरी थप रणनीति बनाइने बताउनुभयो। प्रवक्ता दाहालले भन्नुभयो, कोरोना महामारी विरुद्ध लिइएको निषेधाज्ञा सम्बन्धी मन्त्री परिषदका निर्णय र उपत्यका स्थित 3वटै जिल्ला प्रशासनका आदेश कार्यान्वयनका लागि अत्यावश्यक बाहेकका बजार आवागमन, यातायात र मानिस ओहोर दोहोरमा यो स्वाभाविक किसिमको बन्देज हो। पहिलो दिन कुन रूपमा आदेश पालना वा उल्लङ्घन हुन्छ त्यसैको आधारमा आगामी रणनीति बन्छ। सशस्त्र प्रहरी प्रवक्ता डीआईजी राजु अर्यालले उपत्यकामा निषेधाज्ञालाई सफल पार्न करिब 2000 जनशक्ति फिल्डमा खटिएको बताउनुभयो। फिल्डमा खटिएका र ब्यारेकमा रिजर्भ रहेका फौजलाई एक अर्कामा संक्रमण जोखिम हुन नदिन छुट्टा छुट्टै मेस र वासस्थानको व्यवस्था मिलाइएको उहाँले जानकारी दिनुभयो। महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी सुशील सिंह राठौरले निषेधाज्ञामा 3वटै जिल्ला प्रहरी र रिजर्भ फोर्स गरी करिब 3500 जति जनशक्ति खटाइएको बताउनुभयो। राजधानी प्रवेश गर्ने नाकामा प्रहरी र सशस्त्रको संयुक्त चेक पोइन्ट स्थापना गरिएको छ। उपत्यकाभित्र भने एकअर्काबीच काममा दोहोरोपन नहुने गरी एरिया विभाजन गरी जिम्मेवारी बाँडफाँड गरिएको राठौरले बताउनुभयो। काठमाडौँ उपत्यका र विभिन्न शहरहरूमा आजदेखि लागू 2 साताको निषेधाज्ञाले कोरोना संक्रमणको गतिमा कमी आउने सरकारले विश्वास लिएको छ। विज्ञहरूले भने यो अवधिमा संक्रमण विस्तार केही घट्न सक्ने भए पनि लापरवाही गरिए अवस्थामा सुधार नआउने बताएका छन्। विज्ञहरूका अनुसार तत्कालको निषेधाज्ञासँगै सबैलाई खोप, अनिवार्य स्वास्थ्य मापदण्डको पालना, कन्ट्याक्ट ट्रेसिङ, व्यापक पीसीआर परीक्षण, बिरामीलाई उपयुक्त स्वास्थ्य उपचारको सुविधा नभएसम्म स्थितिमा सुधार आउने देखिँदैन। स्वास्थ्य मन्त्रालयका निमित्त सचिव डाक्टर रोशन पोखरेल भन्नुहुन्छ, निषेधाज्ञाको प्रभाव 2 सातामा देखिन थाल्छ। अहिलेलाई यति समय पर्याप्त जस्तो लाग्छ। 2 सातामा कोभिडको केस घट्न थाल्यो भने लकडाउन प्रभावकारी भएको बुझिन्छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले भने निषेधाज्ञा स्प्रिङ ताने जस्तै हुने र केही दिन संक्रमणमा कम आएको देखिए पनि पुनः चहल पहल बढे फैलन सक्ने दावी गर्नुहुन्छ। निषेधाज्ञाले हाल स्वास्थ्य संरचनामा देखिएको अत्यधिक दबाव, बेडको अभाव, आईसीयू नपाउने अवस्थामा केही कमी भने आउने उहाँको आंकलन छ। निषेधाज्ञाले गर्दा व्यक्ति व्यक्तिबीच घुलमिल र सम्पर्क हुन नपाउँदा संक्रमणको कडी तोडिएर रोगको विस्तार हुन पाउँदैन। निषेधाज्ञाका बेला पनि आन्तरिक र अन्तर्राष्ट्रिय उडान हुनेछन्, तर जहाज चढ्न र ओर्लिने बित्तिकै गन्तव्यमा पुग्न भने सहज हुने छैन। आन्तरिक उडानतर्फ जहाजमा पहिले जस्तो फेस शिल्ड सहित मास्क, सेनिटाइजर अनिवार्य गरिएको छ। प्रत्येक उडानपछि जहाज तथा ब्यागेजलाई निसंक्रमित गर्नुपर्छ। चेक इन, बोर्डिङ, ब्यागेज क्लेम प्रतीक्षालयमा हुने भीड़भाड़मा रोक लगाइएको छ। नेपालबाट कुनै पनि विदेशीले सजिलै तेस्रो मुलुक जान पाउने छैनन्। भारतीय वा अन्य मुलुकबाट नेपाल आएकाले अर्को तेस्रो मुलुक प्रस्थानको अनुमति नपाउने अध्यागमन विभागका निर्देशक झकनाथ ढकालले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भुटान लगायत केही मुलुकका लागि ट्रान्जिट बिन्दु पनि हो। विभागले ट्रान्जिटमा रोक लगाइएको सूचना जारी गरेको छ। भारतीय र चीनिया बाहेक अन्य विदेशीलाई स्थलमार्गबाट नेपाल प्रवेशमा रोक लगाइएको छ। स्थलमार्गबाट नेपाल आउनुपर्ने भारतीय नागरिकले यात्रा गर्नुअघि स्वाब
संकलन भएको 72 घण्टाभित्रको कोभिड-19 नेगेटिभ रिपोर्ट देखाउनु पर्नेछ। त्यस्तै 10 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्नेछ। स्थानीय प्रशासनलाई यी दुई विषयको प्रमाण देखाएका आधारमा नेपालभित्र भारतीयले सड़क मार्गबाट प्रवेश पाउनेछन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरसका गम्भीर संक्रमितको संख्या बढ्दै गरेको पछिल्लो अवस्थामा आईसीयू र भेन्टिलेटरको अभाव हुने स्वास्थ्य विज्ञले बताएका छन्। गम्भीर प्रकृतिका बिरामीको जीवन रक्षाका लागि आवश्यक आईसीयू र भेन्टिलेटरको संख्या संघीय राजधानी काठमाडौँमा मात्र सीमित छ। कतिपय अस्पतालमा त सघन उपचार सेवा सञ्चालनका लागि दक्ष प्राविधिक जनशक्तिको पनि अभाव छ। बढ्दै गइरहेको संक्रमण नियन्त्रण नभए र स्वास्थ्य उपकरणको पर्याप्तता नहुने हो भने भोलिको कहाली लाग्दो अवस्था सहजै अनुमान गर्न सकिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको अनुसार गत साताको तुलनामा यो साता नेपालमा 228% दरले कोरोना संक्रमण वृद्धि भइरहेको छ। स्वास्थ्य विज्ञहरूका अनुसार छिमेकी मुलुक भारतकै लयमा नेपालको संक्रमणको ग्राफ पनि बढ़िरहेको छ। भारतको तुलनामा टेस्ट पोजिटिभ रेट नेपालमा बढी छ। मृत्यु दरको ग्राफ पनि उकालो लाग्दो क्रममा छ। नेपालमा एक व्यक्तिले कम्तीमा पनि 2 जनालाई कोरोना सारिरहेको डाक्टर अर्चना श्रेष्ठ बताउनुहुन्छ। तुलनात्मक रूपमा अन्य देशहरूसँग हेर्यो भने पनि नेपालमा चाहिँ अहिले संसारभरिकै कोरोना भाइरस सर्ने संक्रमणको दरलाई हेर्यौं भने नेपाल सबैभन्दा उच्च स्थानमा पर्छ। कोरोना संक्रमणको ग्राफ उकालो लाग्दै गर्दा अक्सिजन लगायत भेन्टिलेटर, आइसोलेसन शैय्या सहित स्वास्थ्य उपकरणको माग बढ्दो छ। काठमाडौँ सहितका विभिन्न शहरमा संक्रमितले अस्पताल भरिन थालेका छन्। कोरोनाको अघिल्लो छाल साम्य हुन नपाउँदै र पूर्वाधार एवं संरचना निर्माणमा गाम्भीर्यता नदेखाएको सरकारलाई अर्को अनियन्त्रित छाल थेग्न हम्मे पर्ने देखिन्छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलका अनुसार हाल सरकारी अस्पतालका 75% आईसीयू कक्ष भरिसकेका छन् भने 50% भन्दा बढी भेन्टिलेटर भरिएका छन्। अर्कोतर्फ अस्पताल र क्लिनिकहरूमा सघन उपचारमा खटिन सक्ने प्राविधिक स्वास्थ्य कर्मीकै अभावको समस्या छ। सरकारले निजी अस्पतालसँग सहकार्य गरी उपकरणको अभाव लगायतका समस्या समाधान गर्ने योजना अघि सारेको स्वास्थ्य मन्त्रालयका विशेषज्ञ पोखरेल बताउनुहुन्छ। ह्युमन रिसोर्सेस चाहिँ अलिकति कमी हुन्छ सरकारीको अवस्थामा, त्यही भएर हामीले लोकल लेभलमै अथवा प्रादेशिक लेभलमै पनि म्यान पावर लिएर भए पनि यो सेवाहरू सञ्चालन गर्नुस् भनेर हामीले त्यो अधिकार प्रदेशलाई र स्थानीय तहलाई पनि सम्प्रेषण गरेका छौँ। सरकारी अस्पतालमा हामीले 50% सम्म पुग्नुस् भनेर भनेका छौँ भने प्राइभेटमा नि हामीले त्यही नै अनुरोध गरेका छौँ। नेपाल भेन्टिलेटर सर्भिसेसका संस्थापक विशाल ढकाल गत वर्ष नै अभाव रहेको भेन्टिलेटर सेवा पछिल्लो समय थप चुलिएको बताउनुहुन्छ। हाल 80% भन्दा बढी उपकरण निजी अस्पतालसँग छन्। सरकारले सबै निजी अस्पताललाई करिब 50% सेवा कोरोना संक्रमितका लागि छुट्याउन त भनेको छ, तर सबै अस्पतालले त्यसो गर्न सकेका छैनन्। सरकारसँग भएका सीमित उपकरण त्यसमाथि पनि अधिकांश पुराना र बिग्रिएका छन्। गत वर्ष यता थपिएका पनि भरिभराउ प्राय भएका छन्। यो अवस्थामा संक्रमितको दर यही हिसाबले बढ्दै जाने हो भने संक्रमितको जीवन रक्षाको अन्तिम कडी मानिने भेन्टिलेटरको अभावकै कारण ज्यान जोगाउन मुस्किल पर्ने ढकालको भनाइ छ। औजार नै कुनै हिसाब किताबमा पनि कतै पनि मिल्दैन के, त्यसले गर्दाखेरि चाहिँ अब हामीले कन्फ्युज हुनुपर्ने नै छैन, हामीसँग छैन। अब हामीले कुरामा अझ पनि सजग भएनौँ भनेदेखि झनै टेन्सन हुने भयो। नेपालमा पछिल्लो समय बढ्दै गएको ग्राफले संक्रमितले उपचारै नपाउन सक्ने भयावह स्थितिको सामना गर्नुपर्ने स्थिति आउन सक्ने नेप्लिस सोसाइटी अफ क्रिटिकल केयर मेडिसिनका महासचिव डाक्टर हेम पनेरुको तर्क छ। भेन्टिलेटर वा आईसीयू भन्दा पनि पहिले आवश्यक सामान्य शैय्या, अक्सिजन लगायतको अभाव झेल्नुपर्ने अवस्था आउन सक्ने पनेरुको भनाइ छ। भेन्टिलेटर आईसीयू भन्दा पनि तपाईको अरु जनरल बेड, सिट, अक्सिजन हैन सामान्य मोनिटरिङ अनि उनीहरुको अप्रोप्रिएट केयर, म्यान पावरको व्यवस्था गर्नु चाहिँ एकदम आवश्यक छ। अक्सिजन उद्योगहरूका अनुसार पछिल्लो समय अक्सिजनको माग सामान्य अवस्थामा भन्दा 3 गुणाले बढी छ। अक्सिजनको अभाव नै त होइन, तर भारतको संक्रमणको त्रासदीका कारण सर्वसाधारणले घर घरमा अक्सिजनको सिलिन्डर थुपार्न थालेपछि सिलिन्डरको अभाव हुन थालेको हो, जसका कारण उत्पादनमा समेत प्रभाव परेको उद्योगीहरू बताउँछन्। नेपाल अक्सिजन ग्यास उत्पादक संघका अध्यक्ष गौरव सारडा मान्छेहरू आत्तेर नचाहिने रूपमा यो सिलिन्डर होर्डिङ गर्ने, घरमा राख्ने, यो कारणले गर्दा चाहिँ सिलिन्डरको अभाव बढ्या छ। त्यस कारणले चाहिँ हामी ग्यास भर्न गाह्रो भइरहेछ, उत्पादनलाई पनि प्रभाव पारिरहेछ, किनकि हामीले सिलिन्डर नभइकन हामी भर्ने अक्सिजनको अभाव छ हैन, सिलिन्डरको अभाव। सरकारले सयौं बाटो, पुल, टावर बनायौं वा अस्पताल शिलान्यास गर्यौं भनिरहँदा जनताको जीवन रक्षाका लागि तत्काल आवश्यक स्वास्थ्य उपकरण कति थप्यो त? के स्वास्थ्य सामग्री सरकारको प्राथमिकतामा नपरेकै हो त? कोरोनाको दोस्रो लहर थेग्न न त सरकार तयार थियो न त सर्वसाधारण। पहिलो लहर मत्थर प्राय हुनै लाग्दा अर्को भयानक छालका लागि तयारी गर्ने प्रशस्त समय भए पनि
भने खेर फालेको सरकार अहिले रणभुल्लमा छ। नेपालमा मात्र होइन विश्वका कैयौं ठूला देशलाई पनि हम्मे परेको दृष्टान्त हामी सामु छ। अझ भारतमा जस्तै कोरोना भाइरसको सुनामी समुदाय स्तरमा फैलियो भने त्यसले भयावह स्थिति सिर्जना नगर्ला भन्न सकिन्न। यस्तो अवस्थामा सरकारले तत्काल प्रभावकारी रणनीति अघि सार्नै पर्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। सत्ता राजनीतिको खिचातानी चलिरहेकै बेला प्रधानमन्त्री केपी शर्मा ओलीले मधेस र थरूहट आन्दोलनका क्रममा जेल परेका नेता कार्यकर्ताको रिहाई र मुद्दा फिर्ता प्रक्रिया अघि बढाउनु भएको छ। करिब 1.5 महिनाको गृह कार्यपछि वैशाख 9 र 13 गतेको मन्त्री परिषद बैठकले महोत्तरी, नवलपरासी, कपिलवस्तु र रौतहट जिल्ला अदालतमा चलेका 120 जना विरुद्धको 15 वटा फौजदारी मुद्दा फिर्ता लिने निर्णय गरेको छ। नेता कार्यकर्ताको रिहाई गर्नुपर्ने जनता समाजवादी पार्टीको पुरानो मागलाई सत्ता टिकाउने रणनीति अन्तर्गत प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुभएको हो। जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले बाँकी मुद्दा फिर्ताको प्रक्रिया पनि अघि बढ़िरहेको जानकारी दिनुभयो। फिर्ताको सूचीमा 224 जना नेता तथा कार्यकर्ता जोडिएको 25 वटा मुद्दा छन्। निलम्बित सांसद रेशम चौधरी सहित टिकापुर कैलाली घटनाका आरोपितको रिहाई र मुद्दा भने अदालती प्रक्रियाबाट टुंग्याउने आश्वासन प्रधानमन्त्री ओलीले जसपा अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता महतोलाई दिनुभएको छ। एमालेमा लागेको भन्दै रौतहटका 2 नगर प्रमुख र 5 उपप्रमुखलाई माओवादी केन्द्रले पार्टीबाट निष्कासन गरेको छ। माओवादी केन्द्रले उनीहरूलाई प्रमुख र उपप्रमुख पदबाट मुक्त गरिदिन निर्वाचन आयोगलाई पत्रचार समेत गरेको छ। पार्टीको प्रदेश समिति सदस्य रहेका नगर प्रमुखहरू मौलापुरका रीना कुमारी शाह र कटरियाका सियाराम कुशवाहालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको माओवादी केन्द्रले जनाएको छ। यस्तै उपप्रमुखहरू मौलापुर नगरपालिकाका गौरीशंकर प्रसाद जयसवाल, फतुवा विजयपुरकी कान्तिदेवी महतो, देवाही गोनाहीकी पर्नियादेवी पटेल, माधव नारायणकी सिमल कुमारी शाह र यमुनामाई गाउँपालिका उपाध्यक्ष गीतादेवी शाहलाई पार्टीबाट निष्कासित गरेको माओवादी केन्द्रका रौतहट जिल्ला सचिव देवेन्द्र पटेलले बताउनुभयो। सांसद खिमविक्रम शाहीको जीवन रक्षा माग गर्दै राष्ट्रिय जनमोर्चाकी सचेतक पियारी थापाले निवेदन दिएपछि गण्डकी प्रदेशसभा बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्तावमाथि मतदान हुने दिन हिजो एकाएक सांसद शाही सम्पर्कविहीन भएपछि थापाले निवेदन दिनुभएको थियो। प्रदेशसभा सचिवालयका सचिव हरिराज पोखरेलले सूचना जारी गर्दै संसद स्थगित भएको जानकारी दिनुभयो। दिउँसो 1:40 सुरु प्रदेशसभा बैठकमा सत्तापक्ष र विपक्षी सांसदले अविश्वास प्रस्तावमाथि छलफल गरेका थिए। सबै दलका नेताको बोल्ने क्रम बाँकी छँदै सभामुखले आधा घण्टाका लागि संसद स्थगित गर्नुभयो। दलका नेताले बोलिसकेपछि मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले बैठकलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। त्यसपछि अविश्वास प्रस्तावमा मतदानको कार्यसूची रहेको थियो। आधा घण्टाका लागि बैठक स्थगित हुनुअघि मुख्यमन्त्री गुरुङ बाहिरिएका थिए। सांसद शाही बैठकमा उपस्थित नभएपछि जनमोर्चाकी सचेतक थापाले उहाँको जीवन रक्षा गर्न र अवस्था सार्वजनिक नभएसम्म सदनको कारबाही अगाडि नबढाउन भन्दै निवेदन दिनुभएको हो। यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री डोरमणी पौडेलले हिजो रिक्त रहेका मन्त्रालयमा मन्त्री तथा राज्य मन्त्री नियुक्त गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले 3 जनालाई मन्त्री र 1 जनालाई राज्य मन्त्रीको जिम्मेवारी दिनुभएको हो। नवनियुक्त 4 जना मन्त्री तथा राज्य मन्त्री सत्तारूढ एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली निकटका सांसद हुन्। तपाईको परिवारले प्रयोग गर्ने चर्पी कस्तो छ? यो प्रश्नको जवाफ दिन तपाई तयार भएर बस्नुपर्नेछ, किनकि जेठ 25 देखि गडकहरू यस्तै प्रश्न लिएर तपाईको घर आइपुग्नेछन्। जवाफ भने उनीहरूले कोड नम्बरमा लेख्नेछन्। फ्लस भएको र सार्वजनिक ढलसँग जोडिएको भए 1 लेखिनेछ। फ्लस भएको तर सेफ्टी ट्याङ्कीमा जमाइएको भए 2, साधारण भए 3, सार्वजनिक भए 4 र नभएमा 5 नम्बर प्रयोग हुनेछ। चर्पी नबनाउने र छोराछोरी विद्यालयमा पढ्न नपठाउने परिवारलाई सुविधाबाट वञ्चित गर्न सकिने भन्दै सरकारले सूचित गरेको धेरै समय भयो। खुला दिशा मुक्त क्षेत्र घोषणा अभियान पनि पुरानो भइसकेको छ। खानेपानी तथा सरसफाई मन्त्रालयको तथ्याङ्क अनुसार 56,60,000 घरधुरीमा शौचालय बनिसकेका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन इकाई शिक्षाका अनुसार 2072 को भूकम्पपछि बनेका विद्यालयमा 5,036 शौचालय छन्। यसपटक देशभर अनुमानित 70 लाख परिवार 3 करोड़ भन्दा बढी जनसंख्याको गणना हुनेछ। यसमा मुख्य 80 वटा प्रश्न रहनेछन्। केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेविनलाल श्रेष्ठले भन्नुभयो, जनगणना शुरू हुन अब 6
साता मात्र बाँकी छ। यो राष्ट्रिय अभियानमा देशका सबै तह, तबका, निकाय, समुदाय, परिवार सबै खाले व्यक्तिको सहभागिता जुटाउँदैछौं। जेठ 25बाट सुरु हुने 12औं राष्ट्रिय जनगणना असार 8मा सकिनेछ। मुलुकमा बसोबास गरेका सबै व्यक्तिको घर दैलोमा गणकहरू एकै समयमा पुगेर निर्धारित समयभित्र परिवारका सबैको जनसांख्यिक, सामाजिक तथा आर्थिक विवरण संकलन गर्नेछन्। संघले तथ्याङ्कको प्रशोधन, सारणीकरण र प्रकाशन गरेपछि जनगणना प्रक्रिया पूरा हुनेछ। राष्ट्रिय योजना आयोग अन्तर्गत केन्द्रीय तथ्याङ्क विभागले त्यसको तयारी तीव्र बनाएको छ। जनगणनाको मुख्य प्रश्नावली घरमूलीलाई सोधिनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले भैरहबागको 5 तारे रिसोर्ट टाइगर प्यालेसमाथि अनुसन्धान शुरू गरेको छ। शंकास्पद लगानी र क्यासिनो खेल मार्फत सम्पत्ति शुद्धिकरण गरेको आशंकामा विभागले अनुसन्धान शुरू गरेको जनाएको हो। विभाग स्रोत भन्छ, हामीले हङकङ, ब्रिटिश भर्जिन आइल्याण्ड, बेलायत रिसोर्ट सम्बन्ध त्यहाँका कम्पनीहरूलाई पत्रचार गर्दै विभिन्न विवरण मागेका छौं। हाल उपलब्ध विवरण अनुसार धेरै शंकास्पद कारोबार भएको देखिन्छ। मागेका विवरण आएपछि विस्तृत अनुसन्धानमै जाने सम्भावना छ। रिसोर्टभित्र क्यासिनो खेलाउने एसएचएल म्यानेजमेन्ट सर्भिसेस प्रणाली र रिसोर्ट सम्बद्ध टाइगर वान प्रणालीसँग बृहत विवरण मागिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति जो बाइडेनले पद सम्हालेपछि पहिलो पटक कंग्रेसको दुवै सदनलाई सम्बोधन गर्दै हुनुहुन्छ। अमेरिकाको दुवै सदनमा राष्ट्रपतिले गर्ने सम्बोधनको सबै तयारी पूरा भएको बीबीसीले उल्लेख गरेको छ। कोभिड-19 ले मुलुकलाई आक्रान्त बनाएका बेला राष्ट्रपति बाइडेनले कंग्रेसका दुवै सदनलाई सम्बोधन गर्न लाग्नु भएको हो। राष्ट्रपति बाइडेनले मुलुकको संकटलाई सम्भावनातर्फ डोहोर्याउने उल्लेख गर्नु भएको छ। संकटलाई अवसर तथा शक्तिका रूपमा बदल्ने राष्ट्रपतिको भनाइ छ। क्यापिटल रियोटमा भएको दंगालाई लोकतन्त्रमाथिकै सबैभन्दा खराब हमला भएको राष्ट्रपतिले गर्ने सम्बोधनमा उल्लेख छ। रिपब्लिकन पार्टीका सिनेटर टिम स्कटले वाशिंगटनको समाजवादी योजनालाई राष्ट्रपति बाइडेनले खण्डन गर्न सक्ने बताएका छन्। अब खेल प्रसंग। म्यान्चेस्टर सिटी च्याम्पियन्स लीग फुटबलको सेमी फाइनलको पहिलो लेगमा विजयी भएको छ। सिटीले पेरिस सेन्ट जर्मन पीएससी माथि 2-1 गोल अन्तरको जित हात पारेको हो। पेरिस सेन्ट जर्मनका लागि मार्किनोले अग्रता दिलाए पनि 64औं मिनेटमा केभिन डु ब्रुयनले म्यान सिटीका लागि गोल गर्दै बराबरी गरे। 71औं मिनेटमा रिहाद महारेजले म्यान सिटीका लागि अर्को गोल गरेपछि खेल म्यान सिटीको पोल्टामा परेको हो। पेरिस सेन्ट जर्मनको मैदानमा भएको खेलमा अधिकांश समय म्यान सिटीले दबाव कायम गर्न सफल भएको थियो। दुई टोली बीचको दोस्रो लेग मे 4 मा म्यान सिटीकै मैदानमा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी र तराई भूभागका केही स्थानमा चट्याङ हावाहुरी सहित क्षणिक वर्षाको सम्भावना रहेको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ। हस्त कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यही सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोसँग कुराकानी गर्दैछौं। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने केशु र प्रतीक्षा बिदा हुन्छौं। नमस्कार। Time check. It's 7 a.m.